Hello, namaste everyone. Welcome back to my channel. अनि आज चाहिँ चिसो मौसम छ अनि आज चाहिँ म अण्डा करी बनाउँदैछु. अण्डा करी र भात खाने हो. झ्याम मैले यहाँ लसुन रोपेको छु यस्तोमा अनि अब यो लसुनको पात चाहिँ आलु ए अण्डा करीमा हाल्दा मिठो हुन्छ अनि यसको पात टिप्दैछु. यो पेप्सीको बोतल काटेर रोपेको पात खानुहुन्छ भनेर अनि यहाँ पनि छ है यो नि जारमा पुरानो जार थियो अनि काटेर यसमा नि रोपेर पातहरू खानुहुन्छ. यहाँ पनि छ यो बाटामा चाहिँ धनियाँ पनि छ खुर्सानी पनि छ त्यहाँ सागको बोट पनि छ अनि यो लसुनको पात चाहिँ एकदम मलाई चाहिँ जेमा पनि आलुहरूमा जेमा पनि लाएर खानु मन लाग्छ त्यही भएर यस्तो रोपिदिन्छु पात खानुहुन्छ. अनि यहाँ चाहिँ अकबरे थियो अस्ति अकबरे पुरानो उकाएर अनि फेरि यहाँ सानो सानो नयाँ बिरुवा सारेको जाँदैछ. अन्डा करीको लागि चाहिँ सबै सामान रेडी भइसकेको छ. अन्डा अनि आलु दुइटा राखेको आलु अनि यो चाहिँ लसुनको पात धनियाँ प्याज भयो टमाटर अनि अदुवा लसुन जिराको पेस्ट सिलौटामा पिसेर राखेको अनि अब म बनाउँछु. अनि यहाँ चाहिँ अब तातिसक्यो अब अन्डा करी बनाउन स्टार्ट गरेँ मैले. अब यसमा अन्डा नुन चाहिँ भएपछि बेकार हाल्यो भने फेरि बेकार डढेर त्यही टाढो हुन्छ. भुट्छु ब्राउन ब्राउन हुने गरी अब प्याज यतिको भयो अब यसमा बेसार हालिदिन्छु. अनि यो मैले सिलौटामा कुटेर राखेको अदुवा लसुन जिराको पेस्ट लगाउँछ भन्छु नि यतिको मसला यतिको पाएको अलिअलि अब यसमा टमाटर हालिदिन्छु. टमाटर हालेर अब यसमा स्वाद अनुसार नुन अब यो टमाटरलाई मजाले पाक्न दिने मैले टमाटर मजाले पाकिसकेको छ. अब यसमा म आलु हालिदिन्छु अलि नहालेर खाँदा पनि हुन्छ अन्त पनि हामी आलु हालेर खान्छौँ
मलाई आलु हालेर मिठो लाग्छ मजाले अझ पनि मिसेर राखेको अझै मजाले मिसेर अन्त चाहिँ पानी मैले तताइराखेको छु जाडो न जाडो छ है काठमाडौँमा एकदम चिसो छ अब तातो तातै अन्डा करी बनाएर झ्याम झ्याम भात खाने भए चाहिँ अब यत्तिको भयो अब यहाँ मैले उमालिराखेको पानी हालिदिन्छु अब यसलाई त्यस्तो मजाले उम्ल्यो अब म चाहिँ लसुनको पात यहाँ उपरबाट हालिदिन्छु अब एकछिन उम्लेपछि अन्डा हालिदिन्छु अन्डा चाहिँ यहाँ रेडी भइरहेको छ अब यसलाई चाहिँ म काट्छु दुइटा काट्दै एउटाको दुइटा बनाउँदै यहाँ राख्छु अन्डा पनि मैले यहाँ दुइटा दुइटा बनाएर काटेर सकेँ यो चाहिँ यत्तिको उम्ल्यो मजाले अब यसमा चाहिँ मैले यो काटेर राखेको अन्डा बिस्तारो हालिदिन्छु अब यो एकैछिन उम्लिदिन्छु एकचोटि मात्रै भुलुक्क उम्लेपछि अनि खाने अब यो चाहिँ एकछिन भुलुक्क उम्लेर पनि सक्यो अब यसमा धनियाँ लगाएर सट्ट लगाएर एकचोटि चलाइदिने अनि अब खाने यो चाहिँ मजाले पाकिसक्यो अब भात खाने झ्याम झ्याम लगाएर भात खाएको भिडियो गर्दिनँ पकाएको मात्रै बाई बाई